What's up guys, it's me Subhash. I'm back again with new video. Thank you love and support. If you're watching this video, do subscribe my channel and press the bell icon. So guys, today's main topic is about the leg exercise. है र पछाडीको चाहिँ ग्लुट्स भयो र यसलाई हामीले चाहिँ कसरी इन्क्रीज गर्ने हाम्रो थाई इन्क्रीज कसरी गर्ने थाई स्ट्रङ चाहिँ कसरी बनाउने भन्ने टपिकमा चाहिँ आज हामी कुरा गर्दै छौ यो चाहिँ होम एक्सरसाइज तपाईले चाहिँ घरमै बसेर यो एक्सरसाइज परफर्म गर्न सक्नुहुन्छ र लेडीजले पनि र जेन्ट्सले पनि र यो एक्सरसाइज स्पेशियली भनेको हाम्रो जुन यो थाईको जुन यो एकदम धेरै हाम्रो फ्याट हुन्छ नि हैन त्यसलाई पनि हामीले चाहिँ घटाउन सकिन्छ हामीले यहाँ यो एक्सरसाइज परफर्म गरेर है र तपाईले एभ्रीडे यो एक्सरसाइजलाई घरमै परफर्म गर्नुभयो भने तपाईको पनि यो वेट लस हुन्छ र जसको चाहिँ थाई अलिकति कमजोर छ जसको अलि पातलो छ दुब्लो छ उहाँले पनि गर्नुभयो भने तपाईको यो थाई एकदम इन्क्रीज हुन्छ थाई मोटो हुन्छ है ल अब म चाहिँ अब यहाँ घाम लागिरहे हेर्न सकिन्छ कस्तो टन्टापुरे घाम छ मेरियामा नि टन्टापुरे घाम छ मैले यो बिछाको कारण के भन्दाखेरि अब यो लेगिन्स लेगिन्सलाई यहाँ च्यातिन्छ भनेर है यो लेगिन्स च्यातिन्छ भनेर यहाँ त कस्तो टन्टापुरे घाम छ ए आउँ त उहाँ देख्नुभयो उहाँ चराले फुत्त खस्यो त्यहाँ पानीमा देख्नुभयो चरा ल अनि यस्तो गर्मीले मेरियामा अलिकति पानी पिउँ है चराले फुत्त खस्यो त्यहाँ देख्नुभयो नि त्यहाँ चरा एउटा सानो यहाँ यहाँ हो त्यहाँ ऊ छरपराइरहेछ ल अब म जान्छु अब एक्सर्साइजमा है अब यसलाई चाहिँ यता राखौँ अब हाम्रो चाहिँ अब पहिला चाहिँ हामीले चाहिँ कुनै पनि एक्सर्साइज गर्नुभन्दा पहिला चाहिँ बरु हामीले स्ट्रेचिङ गर्नु पऱ्यो स्ट्रेचिङ प्रपर स्ट्रेचिङ गर्नु पऱ्यो यताउति होइन मैले अलरेडी स्ट्रेचिङ मैले गरिसकेको छु खुट्टालाई यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो है र हल्का फुल्का र हल्का फुल्का चाहिँ स्ट्रेचिङ हुनु जरुरी छ हामीले स्ट्रेचिङ गर्नुपर्छ स्ट्रेचिङ इज भेरी इम्पोर्टेन्ट है ल यसरी दौडिने हल्का हल्का फुल्का र तपाईँले चाहिँ आधी घन्टा चाहिँ रनिङ लगाउनु होला बिहान आधी घन्टा रनिङ है आधी घन्टा कार्डियो गरेर बल्ल यो एक्सर्साइज पर्फर्म गर्नुभयो भने तपाईँलाई एकदम बेस्ट हुन्छ ल हेर्नुहोस् मैले कसरी गरेको छु यसलाई भन्छ रनिङ इन प्लेस है मैले यो चाहिँ अलिकति यहाँ स्ट्रेचिङ तपाईँले गरेर देखाएको कसरी गर्ने भनेर र तपाईँले चाहिँ यस्तो गर्न सक्नुहुन्छ यस्तो गर्न सक्नुहुन्छ तपाईँले सुरुमा स्ट्रेचिङ गर्दाखेरि मैले एक्सर्साइज त अहिले गर्न यहाँ बाँकी नै छ होइन चाहिने बरु घाम पनि लागेर यसरी घुमेँ घरि यसो नाचे पनि भयो केही फरक पर्दैन होइन यस्तो स्ट्रेचिङको लागि यता यता यसरी नाच्ने यस्तो नाच्ने है यो चाहिँ हाम्रो स्ट्रेचिङ भयो हाम्रो स्ट्रेचिङ भयो है मैले चाहिँ यसो हल्का फुल्का यहाँ गरेर देखाएको छु अब जान्छु हाम्रो एक्सर्साइज एक्सर्साइज नम्बर वान लेग स्क्वाट फ्री वेट स्क्वाट फ्री वेट स्क्वाट भनेको कुनै पनि वेट नलिकन हामीले उठाबस गर्ने उठाबस गर्ने उठाबस गर्नेलाई चाहिँ हाम्रो चाहिँ फिटनेस ल्याङ्ग्वेजमा चाहिँ भन्छ स्क्वाट है तपाईँले सम्झनुहोस् कि कान कान समातेर चाहिँ उठाबस गर्ने यो चाहिँ हाम्रो चाहिँ स्कुलमा पनि सरले चाहिँ केही नपर्दाखेरि चाहिँ कान समातेर चाहिँ उठाबस गर्नुहुन्थ्यो नि त्यसलाई चाहिँ हामीले चाहिँ स्क्वाट भन्छौँ यो फिटनेस ल्याङ्ग्वेजमा चाहिँ यसलाई चाहिँ स्क्वाट भन्छ किनभने हामीले चाहिँ वेट हालेर चाहिँ स्क्वाट गरिन्छ है ल एक्सर्साइज नम्बर वान स्क्वाट है मैले भनिसकेँ अब हामीले लेगको साइजलाई यति गर्नु पऱ्यो अलिकति यहाँ माथि तान्नु पऱ्यो क्या होइन अलिकति माथि तान्नु पऱ्यो ल अब हेर्नु है यो दुइटा हातलाई यस्तो यस्तो गर्ने देखेको छ नि होइन ल ओके दुइटा हातलाई यस्तो गर्ने वान टू थ्री हामीले अगाडि हेर्नु पऱ्यो स्टेट मैले यहाँ काउन्ट त गर्दिनँ तपाईँले काउन्ट गर्नु हामीले यो पुरा हाम्रो यो पछाडिको जुन यो यसलाई भन्छ हाम्रो ह्यामस्ट्रिङ यो जुन छ नि यो हाम्रो यो ह्यामस्ट्रिङ हो पछाडिको चाहिँ हाम्रो ग्लुट्स GLUESTS ग्लुट्स है ग्लुट्स यस्तो एकदम टाइट हुनु पऱ्यो तल जमिनमा छुनु त पर्दैन एकदम तपाईँको चाहिँ यो छाती चाहिँ अगाडि हुनु पऱ्यो फेस चाहिँ सिधा अगाडि हुनु पऱ्यो है यसरी तपाईँले वान टू थ्री फोर फाइभ तपाईँले हात यसो गर्नु सक्नुहुन्छ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन
14 15 16 तपाईले जस्तो पनि गर्न सक्नुहुन्छ हात यहाँ माथि लान सक्नुहुन्छ 17 18 19 20 21 22 22 तपाईले जसरी पनि गर्न सक्नुहुन्छ ल है मैले काउन्ट त गरेको छैन यहाँ बोलिरा छु तपाईले काम गर्नु होला है र यसरी हाम्रो चाहिँ यो भयो फेरि ओभर स्क्वाड है मैले अहिले धेरै लाग्यो छैन तपाईलाई देखाउनको लागि मात्र यो मैले यस्तो स्क्वाड मैले 150 पनि लगाइदिन्छु किनभने वर्कआउट मैले अलरेडी मैले गरिसकेको छु आज आज पनि मेरो चाहिँ स्क्वाड नै थियो लेग नै थियो है अलिकति पानी खान्छ है यहाँ म यहाँ चरा त खसेछ भने मान्छे यहाँ खस्दैन पानी खानु पऱ्यो अब एक्सर्साइज नम्बर हाम्रो 1 भइसक्यो है अब एक्सर्साइज नम्बर 2 तपाईले यस्तो गर्ने 1 2 3 4 5 मैले काउन्ट गरेको छैन तपाईले चाहिँ यसरी गर्नु पर्यो हातले तपाईले अगाडि पछाडि गरे पनि एकदम राम्रो हुन्छ तर यो चाहिँ रनिङ जस्तै हो है यस्तो यस्तो गर्नु पर्यो तपाईले कमसेकम यसको चाहिँ कति रेपिटेसन भन्दाखेरि 50 रेपिटेसन है ओके एक्सरसाइज नम्बर 2 यो भयो है स्क्वाड पनि हामीले फ्री वेट स्क्वाड पनि हामीले सरी कमसेकम 50 रेपिटेसन लाउनु पर्यो अरे यो जुत्ताको यो लेस अहिले मैले जुन एक्सरसाइज गरे यसलाई पनि तपाईले लाउनु पर्यो 50 रेपिटेसन है ल अब हाम्रो अर्को एक्सरसाइज के छ भन्दाखेरि अब यता है 1 2 3 4 5 6 7 8 7 मैले काउन्ट गरे हैन तपाईले हेर्नु है ल हेर्नु यता यता यो एक्सरसाइज गर्दाखेरि हाम्रो जुन यो छ नि यो यसरी नै हामीले कमसेकम 50 रेपिटेसन लाउनु पर्यो यो भयो नम्बर 3 एक्सरसाइज अब नम्बर 4 एक्सरसाइज हैन त पसिना कस्तो आको हो हेर्नु त ए चरा खसेको कहाँ गयो च्याउ बिचरा मर्यो होला है है खसेछ त मरिहाल्छ नि अब एक्सरसाइज नम्बर 3 भयो अब एक्सरसाइज नम्बर 4 अब हामीले लन्जेज गर्नु हुन्छ लन्जेज है यस्तरी है 1 तपाईको जुन यो पछाडीको छ नि यो पछाडीको जुन हाम्रो लोअर ब्याक छ यो लोअर ब्याक र हाम्रो जुन यो ग्लुट्स जुन हाम्रो हिप छ त्यसलाई चाहिँ हामीले स्ट्रेट राख्नु पर्यो दुई हात अगाडि राख्दा नि हुन्छ तर नराख्दा नि हुन्छ तपाईलाई चाहिँ स्टडीमा चाहिँ अलि गाह्रो हुन सक्छ है तपाईले यसलाई चाहिँ यसरी गर्नु पर्यो एकदम टाइट एकदम टाइट गर्नु पर्यो पछाडीको हाम्रो जुन लेग छ नि यो एकदम स्ट्रेट हुनु पर्यो मैले कसरी गरेछु त्यहाँ हेर्नुस् त राम्रोसँग हेर्नुस् त्यहाँ अलि त तपाईले त्यहाँ हेरेको भएन हो यस्तो हेर्नुस् है ल यो भयो यसरी गर्ने एकदम एकदम टाइट गर्ने है अनि फेरि उठ्ने फेरि यहाँ आउने है यहाँ आउने फेरि त्यसपछि फेरि यसलाई चाहिँ यहाँ राख्ने फेरि देन यसरी लाइनुहोस् तपाईँलाई सजिलो है सजिलोको लागि गरेको मैले स्टार्टिङको लागि यस्तो गर्नु पऱ्यो एकदम यो हाम्रो यो जुन यो हाम्रो जुन लोअर ब्याग छ यो पछाडिको ढाल छ लोअर ब्याग र मिड ब्यागलाई पनि एकदम स्ट्रेट राख्नु पऱ्यो अगाडि हेर्नु पऱ्यो सिधा फ्रन्टमा हेर्नु पऱ्यो है दुईहरूलाई यस्तो गरे पनि हुन्छ र तपाईँ यस्तो यस्तो गरे पनि हुन्छ हाम्रो एकदम स्ट्रेचिङ फुल स्ट्रेचिङ हुनु पऱ्यो यो जुन यो हाम्रो जो यो ह्यामस्ट्रिङ र छ नि यो एकदम स्ट्रेचिङ हुनु पऱ्यो है ल यो भयो फेरि अब फेरि पहिलेकै ठाउँमा आएँ म है फेरि यसलाई पनि यस्तो गऱ्यो है ए सरी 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 यस्तो गऱ्यो स्वाट यहाँ तल डाउन फुल स्ट्रेचिङ हुनु पऱ्यो यस्तरी फेरि ए अब फेरि यस्तो गऱ्यो स्वाट ल ल अनि कति सजिलो छ स्ट्रेचिङ हुनुपर्छ फुल ल हेर्नुहोस् अब भयो नि मैले गरेर कति भयो एक्सर्साइज नम्बर 1 2 3 ए यो 4 एक्सर्साइज नम्बर 4 ल यसरी गर्नु पऱ्यो यसरी गर्नु पऱ्यो है त्यो भयो अब यसो उता ओ उता हेर्छु न तपाईँले हेर्नुहोस् भने यहाँ अमला नि फलेखा अहिले अमला टिपेर लान्छु अचार मैले बनाउने रुममा लगेर अस्ति नै पनि अचार बनाएको अस्ति नै पनि रुममा लगेर अचार बनाएको पछाडि हेर्न सक्छ यो अमलाको बुट्टो
मैले सधैँ यहाँ अमला टिप्न आउँछु हो, उता पनि आँप फलेखान आँप टिपेर लान्छु, अचार बनाउँछु, एकदम चरबरे जस्तो बनाएर खान्छु कहिलेकाहीँ, होइन हप्तामा एकचोटि फेरि सधैँ खान्न नि मैले त्यस्तो, फेरि मैले त्यस्तो पिरोहरू खुर्सानी मैले खासै खान्न, होइन तपाईँले हेर्न सक्नुहुन्छ अमला फलेखान त्यहाँ गेडा देखेँ खा गेडा गेडा हो, तपाईँलाई म टिपेर पनि जान्छु भन्नु है, त्यहाँमा बुझा चल्न त मेरो कमिला छ अस्ति नै म कमिलाले टोकेर कस्तो भएको हेर्नु है, जानुमा ए दुइटा दुइटा अमला आहा कति राम्रो, अब यो त बदली छ बिचरा, अलि त्यहाँ ठुलो ठुलो हुन्छ नि बिचरा, यहीँ बस्छ ल ल है, अब हाम्रो अर्को एक्सर्साइज है, अर्को अब हाम्रो एक्सर्साइज अर्को छ, खुट्टालाई यसो गर्यो ठिकै छ नि होइन, म अलिकति यता बस्छु, यो ए त्यो कमिला पनि कस्तो आउँछ कि मलाई टोक्नु हुँदैन, कमिलाले फेरि मलाई लास्टै माया मान्छे टोकिहाल्ने कि, अर्को एक्सर्साइज के छ भन्दाखेरि हेर्नु है, त्यो खुट्टालाई यहाँ राख्ने है, तपाईँलाई अलिक स्टार्टिङमा अलिक गाह्रो हुनसक्छ होइन, खुट्टालाई स्टार्टिङमा यस्तो राख्ने, दुइटाहरूलाई यस्तो गर्यो है टक्क, यो चाहिँ हाम्रो फुल स्ट्रेचिङ हुनुपर्छ है, एकदम फुल स्ट्रेचिङ हुनुपर्छ, वान भयो, अब तपाईँले यसलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ यस्तरी है, यो चाहिँ फुल स्ट्रेचिङ भयो वान, अब फेरि फेरि हे आउनु है, दुइटाहरूलाई यस्तो गर्नुहोस्, फेरि यस्तरी ल हेर्नुहोस् कति सजिलो छ, पहिला स्टार्टिङमा गाह्रो हुन्छ, दुइटाहरूलाई तपाईँले यता लानु सक्नुहुन्छ, अनि यसलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ, मेरो त फुल स्ट्रेचिङ हुन्छ होइन, फुल स्ट्रेचिङ हुन्छ मेरो ल, यस्तो भयो है, फेरि अब हिँ हिँ आउने, दुइटाहरूलाई यस्तो गर्ने, यसलाई यस्तो मोड्ने, देन यसलाई यस्तो गर्ने ल हेर्नुहोस्, दिस इज फुल स्ट्रेचिङ स्ट्रेचिङ है ल, यो भयो है, यो भयो, अब फेरि तपाईँले यसलाई यस्तो गरेर यहाँ पनि जोड्न सक्नुहुन्छ, म चाहिँ जोडिदिन्छु, सरी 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 है, यो भयो, फेरि अब अर्को यसलाई पनि यस्तरी नै, यो चाहिँ हाम्रो जुन यो छ नि, यो हाम्रो यो चाहिँ यो तलको छ, यो यसलाई भन्छ ह्यामस्ट्रिङ है, पछाडिको भन्छ हाम्रो ग्लुट्स हिप्स होइन, यसलाई चाहिँ हामीले सकेसम्म तल जोड्ने कोसिस गर्नु पऱ्यो, दुइटाहरूलाई यता लानु पऱ्यो, ओके यो भयो एक्सर्साइज, अर्को अर्को एक्सर्साइज भयो, यो भयो, अब अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि हामीले अब नाच्ने नाच्ने स्क्वाड डान्स, यसलाई भन्छ डान्स स्क्वाड, फ्री वेट डान्स स्क्वाड ल हेर्नुहोस्, अब हेर्नु है, अब म यसरी बसेछु वान, अब यसलाई यहाँ ल्यायो फेरि यस्तो, अनि फेरि यसलाई यहाँ ल्यायो यस्तो, फेरि यसलाई यहाँ ल्यायो यस्तो, फेरि यसलाई यहाँ ल्यायो यस्तो, यसले गर्दाखेरि हाम्रो यो लेगको साइज इन्क्रिज हुन्छ, यस्तो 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 है, लाइन त मेरो लेगको साइज कति छ, लेगको साइज है, अलि म यहाँ यो लाउँछु कि जाँगै लाउँछु किनभने यहाँ सेप देखिन्छ होइन, त्यही भएर म तुलाउँछु, लेग त मेरो एकदम इन्क्रिज भयो, इन्क्रिज भएको छ पहिलाभन्दा, पहिला मेरो आजभन्दा लगभग कति भन्दाखेरि लगभग 2 वर्षभन्दा पहिला मेरो लेगै थिएन, खासै राम्रै थिएन, अहिले त मेरो धेरै राम्रो भएको छ, अब त्यो एक्सर्साइज चाहिँ मैले भन्दिनँ अहिलेको राउन्डिङ होइन, यस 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 यो भयो है, र अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि है, अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि तपाईँले जुन यो पछाडि हेर्न सक्नुहुन्छ मेरो पछाडि हेर्नु है, पछाडि यो मेरो जुन छ नि यहाँदेखि यो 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 छ नि मेरो, यो भयो मेरो ह्यामस्ट्रिङ, दिस इज ह्यामस्ट्रिङ है, यो भयो ग्लुट्स, यो भयो ग्लुट्स, यताको साइडको भयो हाम्रो हिप, द्याट इज से हिप है, बुझ्नुभयो हिप हेर्स ल, अब यो अब यसलाई चाहिँ हामीले इन्क्रिज गर्नको लागि चाहिँ कस्तो कस्तो एक्सर्साइज गर्ने, यसलाई यो काल्स भन्छ, यसलाई सिएएल बेस काल भन्छ, यसलाई चाहिँ हाम्रो
अब तपाईले चाहिँ यहाँ कुनै सारा लिन सक्नुहुन्छ है यसरी है तपाईले यसरी गर्नु 1 2 3 4 5 6 तपाईले यो खुट्टाले अलिकति यसो गर्नुस् है मैले यहाँ अलि कुरुप गरेको छु तपाईले अलिकति थोरै यसो गर्नु होला 1 2 होल्ड गर्नु है होल्ड गर्नु 3 4 5 6 7 8 9 10 है मैले अहिले 10 मात्र लगाएको छु र दिस एक्सरसाइज इज भेरी इम्पोर्टेन्ट है हामीले गर्नु पर्छ र सोते हो हामीले घरमै बसेर जस्तो पनि एक्सरसाइज गर्न हामीले सकिन्छ के हामीले अलिकति नजानेर मात्रै हो हामीलाई अलिकति थाहा नभएर मात्रै हो कुन एक्सरसाइज कसरी गर्ने है र हामी जब जिममा जान्छौँ नि जिमको भन्दा पनि धेरै एक्सरसाइज छ हाम्रो घरमा गर्न सिक्ने हो भने जान्ने हो भने तपाईँले मलाई फलो गर्नुहोस् मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् तपाईँलाई केही त्यस्तो डाउटहरू छ कुनै कुराको बारेमा चाहिँ सोध्नु छ मलाई चाहिँ भन्नुहोस् र मैले जानेको कुराहरू चाहिँ मैले सेयर गरिदिन्छु अभियसली हनेस्टली मैले सेयर गरिदिन्छु होइन र मैले जानेको कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ कस्तो कस्तो एक्सर्साइज चाहियो कुन कुन एक्सर्साइज तपाईँलाई चाहियो तपाईँलाई वेट लसको लागि पनि मैले धेरै भिडियोहरू मैले बनाएर अपलोड मैले गरिसकेको छु तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ है सो अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यही नै हो गाइस आजको लागि होइन आजको एक्सर्साइज हाम्रो यति नै थियो हाम्रो यो लेग इन्क्रिज कसरी गर्ने है हाउ टु इन्क्रिज युर लेग साइज है ओके चाहे तपाईँले एक महिना एभ्रिडे घरमा बसेर गर्नुभयो भने तपाईँको यो पछाडिको जुन छ नि यो तपाईँको यो लेगिङ्स लगाउँदा पनि एकदम राम्रो हुन्छ पुट्टो पछाडि उठ्छ एकदम राम्रो हुन्छ होइन डान्स गर्दा पनि ए उल्ला जस्तो डान्स गर्दा पनि हुन्छ होइन म फेरि डान्स पनि गरिदिन्छु गाइस हिजो मैले एउटा डान्स गरेको थिएँ र मैले टिकटकमा पनि हालेको थिएँ सबैजना साथीहरूले मन पराइनु भएको थियो सर यस्तै डान्सहरू कमेडीहरू खालको चाहियो हामीलाई भिडियो पनि भन्नुभएको छ म कमेडी पनि यसो गरिदिन्छु होइन कहिलेकाहीँ डान्स पनि गर्छु गर्न नि पर्छ ओके गाइज यही नै हो आजको टपिक यही नै हो र घरमा बसेर तपाईँले एक्सर्साइज पर्फर्म गर्नुहोला ओके थ्याङ्क यू लभ एन्ड सपोर्ट जय नेपाल यस्तो गर्मी छ अलिक सपोर्ट गरिदिनु गाइज होइन यति दुःख गरेको छु यसो गरिदिनु न है थोरै नमस्कार ओके जय नेपाल